दर्शकहरूलाई लकडाउनको समय छ। कतिपय दर्शक काममा व्यस्त हुनुहुन्छ होला, कतिपयलाई समय कटाउन पनि मुस्किल होला। त्यसैले यो लकडाउनको समयमा आज हामीले साधारण तथा सृजनशील गिटार स्ट्यान्ड बनाउन गइरहेका छौँ। आशा छ तपाईहरूलाई पनि मन पर्छ होला। भिडियोको अन्त्यसम्म हेर्नुहोला र नबुझेमा हामीलाई कमेन्ट अथवा इमेल पनि गर्न सक्नुहुनेछ। पहिला हामी मार्किङ गर्छौँ। मार्किङ आफूलाई चाहिने साइजको पहिला मार्किङ गरिसकेपछि काट्नलाई सजिलो हुन्छ। कटिङ गर्नुपर्ने साइज र फिटिङहरूको लागि यही भिडियो हेर्दै गर्नुहोला। हामीले त्यो पनि अहिले जानकारी गराउँछौँ। हामीले काट्नुपर्ने मार्किङ गरिसकेका छौँ। 1 इन्चीको, 2 इन्चीको, 5 इन्चीको दुईटा सबै जुन साइजमा चाहिन्छ मार्किङ गरिसकेका छौँ। अब हामी यसलाई काट्छौँ। अब हामी यो पाइपहरूलाई घोट्छौँ। नयाँ छ भने, नयाँ सफा छ भने यसमा रङ लाउँदाखेरि सफा हुन्छ, यसलाई घोट्नु पर्दैन। तर अब पुरानो प्रयोग भइसकेको फोहोर छ भने यसलाई चाहिँ नि घोट्नुपर्छ। हामी यसलाई खाक्सीले घोटिँदाखेरि यो सफा भइहाल्छ। अब खाक्सीले घोट्छौँ यसलाई। विशेष गरी प्रयोग भएर बाँकी रहेको पाइपहरू छ भने सिमेन्टहरू हुनसक्छ, त्यसले चाहिँ नि रङ लाउँदाखेरि नराम्रो देखिन्छ। यो घोट्ने काम पनि सक्यो। 2 इन्चीको दुईटा, 3 इन्चीको दुईटा, 5 इन्चीको दुईटा, 12 इन्चीको एउटा, 8वटा इन्च क्याप, 8वटा 1 इन्च। यसका साथै हामीलाई दुईटा एल्बो पनि चाहिन्छ। 8वटा 1 इन्चीको, दुईटा 2 इन्चीको, दुईटा 3 इन्चीको, दुईटा 5 इन्चीको, एउटा 12 देखि 14 इन्चीको, 8वटा इन्च क्याप, 6वटा टी। 2वटा एल्बो पनि चाहिन्छ र कुनै पनि साइजको तपाईहरूले लिन सक्नुहुन्छ। कुनै पनि साइजको भन्नाले जति एमएमको पाइप छ त्यही एमएमको फिटिङहरू चाहियो। आफ्नै साइजको 25 एमएमको पाइप छ भने 25 एमएमको इन्ड क्याप, टी, अनि एल्बो दुईटा यहाँ छ, दुईटा एल्बो त्यो सेम आफ्नै साइजको चाहियो। अब 20 एमएमको लिनुहुन्छ भने सबै 20 एमएमको, 25 एमएमको लिनुहुन्छ भने सबै 25 एमएमको। अब कसैलाई मोटो मनपर्छ भने 30 एमएमको लिँदा पाइपहरू र फिटिङ लिँदा पनि हुन्छ। अब हामी यसलाई एसेम्बल गर्नतिर लाग्दैछौँ। सर्वप्रथम एउटा टीलाई दुईतिर 2 इन्चीको दुईटा पाइपको पिस जोड्नुहोस्। अनि त्यसको दुई साइडमा फेरि दुईटा टी हाल्नुहोस्। पछाडि 3 इन्चीको टुक्रा, पछाडि भन्दा पनि अगाडि हो, यो चाहिँ नै
गिटारको मोटाइ हेरेर 3 इन्चीदेखि 4 इन्चीसम्म, बेस गिटारलाई अलि पातलो भयो हुन्छ, अकोस्टिकहरूलाई अलिक मोटो 4 इन्चीसम्मको चाहिन्छ यो अगाडिपट्टि, र पछाडिपट्टि 5 इन्चीको टुक्रा, पाइपको टुक्रा। अगाडि 3 इन्चीको पाइपको टुक्रा, पछाडि 5 इन्चीको पाइपको टुक्रा हालियो। पछाडिपट्टि दुईटा एल्बो पनि हाल्छौँ हामी, एल्बो दुईटा पछाडि लाग्छ। अब अगाडि टी, दुईटा टी लगाउँछौँ। दुईटा टी लाग्यो यसमा। अब यो टीको माथिपट्टि 1 इन्चको पाइपको टुक्रा हालेर हामीले इन्ड क्याप हालिदिन्छौँ। यो 1 इन्चको पाइपको टुक्रा अनि इन्ड क्याप, यिनीहरू कुनैलाई पनि हामीले ग्लु अथवा कुनै सुपर ग्लु लाएर अथवा यसको रेजिन हालेर हामीले टाइट गरेको छैनौँ, यो नगरे पनि हुन्छ। अब यो राम्रो देखाउनको लागि अब तल पनि पाइपको टुक्रा हालेर इन्ड क्याप राख्दाखेरि चाहिँ अलि राम्रो फिनिसिङ राम्रो देखिन्छ। अब यसमा गिटारको ब्याक रेस्ट जुन हामीले 14 इन्चको पाइप काटेको थियौँ लामो, त्यसलाई हामी एउटा टी माथि एउटा टी राखेर यसरी भर्टिकल राख्छौँ। यसमा चाहिँ गिटारको रेस्ट हुन्छ, गिटार रेस्ट हुने यसैमा हो। अब तल फिनिसिङको लागि तल चाहिँ पाइपको टुक्रा र इन्ड क्याप पनि हामी हाल्दैछौँ। यो तलको इन्ड क्याप र पाइपको टुक्रा हाल्नाले यसको फिनिसिङ चाहिँ राम्रो आउँछ। अहिले हामी देखाउँछौँ तयार भइसकेपछि। यो राखिसक्यो, यसको ब्यालेन्स मिलाउँ। यो दुई ठाउँमा चाहिँ नै सुपर ग्लु अथवा यही पाइपको रेजिन आउँछ, त्यो रेजिन राख्दा पनि हुन्छ, सुपर ग्लु राख्दा पनि हुन्छ। यो चाहिँ नै गिटार रेस्ट गर्दा दायाँ बायाँ अगाडि पछाडि नगरोस् भनेर यो दुई साइडमा चाहिँ हामीले अगाडि पछाडि यसरी नहोस् भनेर त्यो ग्लुले हामीले चाहिँ यसलाई जाम गर्नुपर्छ, अरू ठाउँमा नगर्दा पनि हुन्छ। अघि हामीले जुन ब्याक रेस्टको माथि टी राखेको थियौँ, यसको दुई साइडमा पनि पाइपको टुक्रा राखेर इन्ड क्याप राख्यो भने यो दायाँ बायाँको यसको पाल बन्द हुन्छ र हेर्दाखेरि पनि राम्रो देखिन्छ। यो हेर्नुहोस्, अब यो चाहिँ एसेम्बल भइसक्यो। यो तलपट्टि हामीले क्याप, इन्ड क्याप र पाइप राख्नाले यसको फिनिसिङ राम्रो आयो, नत्र पनि तलबाट पाइपको पालहरू देखिन्छ। यसको जडान कार्य एसेम्बली गर्ने काम सकिसकेको छ। अब हामी यसलाई पेन्ट गर्छौँ। ओके, हाम्रो गिटार स्ट्यान्ड तयार भइसकेको छ। एकचोटि राम्ररी हेर्नु होला। नबुझेमा कुनै गुनासो अथवा जिज्ञासा भएमा हामीलाई कमेन्ट अथवा इमेलमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। हाम्रो यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो जानकारी दिनुहोला। यस्तै प्रस्तुति र भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।